काम पाहिजे जिंदगी आज गुगल येतार फिरून ते फायर ना स्वागत असेल नाही मांडवी गाउँपालिका 5 चकचके स्थितमा छ। चकचकेबाट एकदमै राम्रो यो 16 ठी मारुनी पैसरीनाथ प्रस्तुत भइरहेछ। यो ऐतिहासिक द्वितीय मेला हो अहिलेको, पहिलेदेखि लगाइरहेको मेला चाहिँ। हामी चाहिँ त्यहाँनिर छौँ अहिले। पुरानो संस्कार संस्कृतिलाई मान्दै उखौली मारुनी पोछडी नाचका हस्तीहरूसँगै नाचिरहेको छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर।